आज म बिल्डिङ कन्स्ट्रक्सनको केही न्युमेरिकल लिएर आएको छु। सो फर्स्ट क्वेसन छ, कम्प्युट यु भ्यालु फर अ आरसिसी स्ल्याब 10 cm thick insulated with 5 cm thick from plastic finished with 4 cm thick brick tiles on the top and 1.5 cm thick cement plaster on the bottom. Thermal conductivity for plaster भनेको 81.8, wall भनेको 69.7, RCC slab भनेको 136.4 र फोम प्लास्टिकको लागि 2.73 दियो। यसको युनिट भनेको के हुन्छ, किलो क्यालोरी सिएम अपन मिटर स्क्वायर आवर डिग्री सेन्टिग्रेड हुन्छ। र हामीलाई यु भ्यालु चाहिँ फाइन्ड गर भन्यो। यु भ्यालु भनेको हाम्रो के हो, थर्मल ट्रान्समिटेन्स हो। सो थर्मल ट्रान्समिटेन्सको सिम्पली यु हो। यु निकाल्ने फर्मुला भनेको के हुन्छ, 1/RT हुन्छ, जहाँ यो RT भनेको के हाम्रो थर्मल रेसिस्टेन्स हो, टोटल थर्मल रेसिस्टेन्स हो। र RT निकाल्ने फर्मुला भनेको सिम्पली के हुन्छ भने 1/F0 प्लस 1/Fi प्लस के हुन्छ R1 प्लस R2 प्लस R3 प्लस डट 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 हुन्छ। जतिवटा हाम्रो थर्मल रेसिस्टेन्टहरू युज भएको छ त्यो अनुसार हाम्रो आर बढ्दै जान्छ। र 1/F0 भनेको चाहिँ 0.0515 हुन्छ त्यसको लागि, रुफ र वाल दुवैको लागि। त्यस्तै 1/Fi भनेको चाहिँ 0.125 हुन्छ इन केस अफ वाल एन्ड 0.171 हुन्छ इन केस अफ रुफ। सो यो चाहिँ हामीलाई क्वेसनमा दिएको छैन, यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। फर्स्टमा यो दिएको क्वेसनको लागि फिगर ड्र गरौँ। क्वेसनले के भनेको छ, 10 cm आरसिसी स्ल्याब छ अरे। सुरुमा 10 cm आरसिसी स्ल्याब बनाऊ। सो यो भयो हाम्रो आरसिसी स्ल्याब, जसको थिकनेस भनेको छ 10 cm छ। र के भनेको छ, इन्सुलेटेड विथ 5 cm थिक फोम प्लास्टिक फिनिस्ड विथ 4 cm थिक ब्रिक टाइल अन द टप। सो टपमा के रहेछ अरे, अब यहाँभन्दा माथि कति छ अरे, 5 cm को 5 cm थिकनेस भएको के छ अरे, फोम प्लास्टिक छ अरे। सो यसलाई हामीले यसरी डिनोट गर्न सक्यौँ। यो हाम्रो के भयो, फोम प्लास्टिक भयो। र के भनेको छ, टपमा चाहिँ फेरि के छ अरे, ब्रिक लेयर छ अरे, कति 4 cm थिकनेसको। यो भनेको हाम्रो के भयो, ब्रिक भयो। एन्ड के भनेको छ, प्लास्टर अन दि बटम। सो बटममा चाहिँ के छ अरे, 1.5 cm थिक चाहिँ के छ अरे, हाम्रो सिमेन्ट प्लास्टर छ अरे। सो यो भनेको हाम्रो कति भयो, प्लास्टर भयो। र यसको थिकनेस भनेको हामीलाई कति दिएको छ अरे, 1.5 cm दिएको छ। र यसलाई मैले 1 भने, यसलाई मैले 2 भने, यसलाई मैले 3 भनेर यसलाई मैले 4 भने। अब हाम्रो R1 भनेको सिम्पली के हुन्छ, L1/K1 हुन्छ। सो L1 भनेको हाम्रो छ 1.5/K1 भनेको के हुने भयो हाम्रो, K1 भनेको यो प्लास्टरको के हुने भयो, हाम्रो कन्डक्टिभिटी हुने भयो। सो यो भनेको 0.0183 आयो। त्यस्तै R2 भनेको के हुने भयो, L2/K2 हुने भयो। हाम्रो L2 भनेको 10 cm छ, अपन K2 भनेको के हो, थर्मल कन्डक्टिभिटी अफ के हुने भयो, आरसिसी स्ल्याब हुने भयो। सो 136.4 छ। सो यो भनेको हाम्रो आयो 0.0733 आयो। त्यस्तै R3 भनेको के हुने भयो, L3/K3 हुने भयो। L3 भनेको हाम्रो कति छ, 5 cm छ, अपन K3 भनेको के हुने भयो, हाम्रो प्लास्टिक फोमको के हुने भयो, कन्डक्टिभिटी हुने भयो। सो यो भनेको आयो 1.8315 आयो। त्यस्तै R4 भनेको के हुने भयो, L4/K4 हुने भयो। सो L4 भनेको हाम्रो छ 4/K4 भनेको के हुने भयो, ब्रिक वालको कन्डक्टिभिटी हुने भयो। सो यो भनेको 69.7 छ। र यो क्यालकुलेट गर्दाखेरि कति आयो, 0.0574 आयो। र यो सबैको युनिट भनेको हाम्रो के हुन्छ, सो यो सबैको युनिट भनेको हाम्रो मिटर स्क्वायर आवर डिग्री सेन्टिग्रेड अपन के हुन्छ, किलो क्यालोरी हुन्छ। अब हाम्रो RT भनेको सिम्पली के हुन्छ, 1/F0 प्लस 1/Fi प्लस के हुने भयो, R1 प्लस R2 प्लस R3 प्लस R4 सम्म जाने भयो। सो यो भनेको कति छ, 0.0515 प्लस यो भनेको 0.125 प्लस यो भनेको छ हाम्रो R1 भनेको छ, R1 भनेको हाम्रो 0.0183 प्लस 0.0733 प्लस 1.8315 प्लस 0.0574 भयो। सो यो क्यालकुलेट गर्दाखेरि हाम्रो के आउने भयो, RT आउने भयो।
सो यो भनेको आयो 2.157 आयो। थर्मल ट्रान्समिटर निकाल भनेको छ। सो यु भनेको के हुन्छ 1/RT हुन्छ। सो 1 अपन कति भयो 2.17 हुने भयो। सो हाम्रो यु भ्यालु आउने भयो। अब सो हाम्रो यु भ्यालु भनेको 0.463 किलो क्यालोरी अपन के हुने भयो मिटर स्क्वायर आवर डिग्री सेन्टिग्रेड हुने भयो। सो यो नै हाम्रो क्वेसनको लागि रिक्वायर्ड एन्सर हो। सो हाम्रो नेक्स्ट क्वेसन छ कम्प्युट द थर्मल टाइम कन्स्ट्यान्ट टी फर अ वाल गिभन बिलो। हाम्रो क्वेसनमा चाहिँ थर्मल टाइम कन्स्ट्यान्ट टी निकाल भन्यो, जहाँ थर्मल कन्डक्टिभिटी अफ प्लास्टर भनेको 81.8 दिएको छ, ब्रिक वाल भनेको 69.7 दिएको छ, र डेन्सिटी अफ प्लास्टर भनेको हामीलाई 1648 केजी पर मिटर क्युब दिएको छ, र सी प्लास्टर भनेको स्पेसिफिक हिट क्यापासिटी अफ प्लास्टर भनेको हाम्रो 0.22 दिएको छ। त्यस्तै रो ब्रिक भनेको ब्रिकको डेन्सिटी भनेको 1920 केजी पर मिटर क्युब दिएको छ, र सी ब्रिक भनेको कति दिएको छ 0.20 किलो क्यालोरी पर केजी डिग्री सेन्टिग्रेड दिएको छ। र हामीलाई यसले चाहिँ थर्मल टाइम कन्स्ट्यान्ट चाहिँ फाइन्ड गर भनेको छ। र हामीलाई थाहा छ थर्मल टाइम कन्स्ट्यान्ट टी भनेको सिम्पली के हुन्छ 1/f0 प्लस L1 अपन 2K1 L1 ρ1 C1 प्लस 1/f0 प्लस L1 अपन K1 प्लस L2 अपन 2K2 L2 ρ2 C2 प्लस 1/f0 प्लस L1 अपन K1 प्लस L2 अपन K2 प्लस L3 अपन 3K3 L3 ρ3 C3 प्लस डट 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 यसरी नै बढ्दै जान्छ हामीले युज गरेको जुन मेटेरियल छ त्यो अनुसार। सो यो क्वेसनमा हाम्रो के छ यो प्लास्टरलाई 1 भनौँ र यो ब्रिकलाई 2 भनौँ र यो प्लास्टरलाई हामी 3 भन्यौँ भने सो हामीले यही फर्मुला युज गर्न सक्ने भयौँ किनकि हाम्रो के छ L3 सम्म छ। सो सुरुमा हाम्रो 1/f0 भनेको कति हुन्छ ब्रिक होस् या रुफको केसमा जसको केसमा नि 1/f0 भनेको 0.0515 नै हुन्छ। अब सुरुमा L1 अपन K1 निकालौँ। L1 अपन K1 भनेको कति भयो 0.015 हुने भयो। हाम्रो यो यसको थिकनेस भनेको प्लास्टरको थिकनेसको 15 mm दिएको छ। अपन 81.8 × 10⁻² हुने भयो। यसलाई मैले के मिटरमा लिएर गएँ। सो यो क्याल्कुलेट गर्दाखेरि हाम्रो भ्यालु भनेको 0.0184 भयो, विच इज इक्वल टु के हुन्छ हाम्रो L3 अपन K3 हुन्छ, किनकि L3 भनेको नि के हो हाम्रो प्लास्टर नै हो जसको थिकनेसहरू के छ बराबर छ। र L2 अपन K2 निकाल्नु भयो। L2 अपन K2 भनेको कति हुने भयो 0.225 अपन कति हुने भयो 0.697 हुने भयो 0.3228 आयो। त्यस्तै L1 अपन 2K1 निकाल्यौँ भने यो भनेको हाम्रो आयो 0.0092 आयो। र क्वेसनले हामीलाई ρ1 भनेको 1648 केजी पर मिटर क्युब दिएको छ, C1 भनेको हामीलाई 0.22 किलो क्यालोरी पर केजी डिग्री सेन्टिग्रेड दिएको छ। त्यस्तै हाम्रो ρ2 भनेको हामीलाई कति दिएको छ क्वेसनले 1920 केजी पर मिटर क्युब दिएको छ, र हाम्रो C2 भनेको कति दिएको छ 0.20 किलो क्यालोरी पर केजी डिग्री सेन्टिग्रेड दिएको छ। हामीले L2 अपन 2K2 पनि निकाल्न सक्यौँ। सो यो भनेको आउने भयो 0.1614 आउने भयो। अब सिम्पली हाम्रो थर्मल टाइम कन्स्ट्यान्ट भनेको सिम्पली के हुन्छ समेसन Q/U गर्न सकिन्छ। सो यो भनेको कति हुने भयो 1/f0 प्लस L1 अपन 2K1 L1 ρ1 C1 हुने भयो प्लस के हुने भयो 1/f0 प्लस L1 अपन K1 प्लस L2 अपन 2K2 के हुने भयो L2 ρ2 C2 हुने भयो प्लस के हुने भयो 1/f0 प्लस L1 अपन K1 प्लस L2 अपन K2 प्लस के हुने भयो L3 अपन 2K3 L3 ρ3 C3 हुने भयो। सो यसमा भ्यालु पुट गरौँ। यो भनेको कति भयो 0.0515 प्लस 0.0092 इन्टु यो भनेको कति हुने भयो 0.015 इन्टु रो भनेको 1648 इन्टु सी भनेको छ हाम्रो 0.22 छ प्लस के हुने भयो फेरि 0.0515 प्लस 0.0184 प्लस 0.1614 इन्टु कति हुने भयो हाम्रो रो 2 भनेको हाम्रो कति छ 1920 इन्टु
L2 भनेको हाम्रो छ 0.225 इन्टु C2 भनेको 0.20 छ प्लस के हुने भयो 0.0515 प्लस 0.0184 प्लस 0.3228 प्लस 0.1614 इन्टु हाम्रो L1 भनेको कति छ 0.015 इन्टु रो 1 भनेको 1648 इन्टु यो भनेको 0.22 छ सो यो क्याल्कुलेट गर्यो भने हाम्रो भ्यालु अफ टी आउने भयो सो यो क्याल्कुलेट गर्दाखेरि हाम्रो टी भनेको कति आयो भने 23.32 आवर आयो सो यो नै हाम्रो के हो रिक्वायर्ड एन्सर हो यो क्वेसनको लागि